आज म ट्राई गर्न गइरहेको छु बजारमा एकदम हाई हाई भइरहेको नयाँ पिरो चाउचाउ डेभिल्स हट चिकन नुडल्सको। यार यसको त प्याकेजिङ नै कस्तो डरलाग्दो खालको अनि यहाँ के लेखेछ डेभिललाई चाख्ने हिम्मत तेरो भनेर इङ्ग्लिसमा लेखेछ। गाइस यसमा चाहिँ चोकोपन जस्तो चक्लेट पनि फ्रीमा छ है, सो दोकानको आन्टीलाई नबिर्सिकन माग्नु होला। मलाई के लाग्यो सुरुमा मलाई त दिएन चोकोपन जस्तो लाग्यो त लास्टमा त प्याकेट भित्र रहेछ। साइडमा चाउचोसँग खान मैले सानसानो छुनु र मुनु अक्टोपस सेपको ससेजहरू पनि रेडी गरे। अब चाउचो बनाउने तर्फ लागौँ। यसमा चाहिँ मसला पनि धेरै रहेछ अनि चिली ओइल पनि कस्तो मजाले चाउचो रातो बनाउने खालको रहेछ। अनि टाडा चाउचो रेडी छ। यो ससेजले चाहिँ किन हो मलाई सलाम ठोकिरहेछ अनि यो चाहिँ कस्तो क्युट क्या टोपी जस्तो। अब धेरै हल्ला नगरी चाउचो चाखौँ। यसको टेस्ट चाहिँ अलिक हाम्रो नेपाली पिरो चाउचाउ जस्तै जस्तै नै छ बट डिफ्रेन्ट र हल्का मिठो। सोचे जस्तो धेरै पिरो त छैन तर अलिअलि गुलियो र पिरो पिरो टेस्ट विथ चिकन फ्लेभरले गर्दाखेरि होला मलाई चाहिँ मिठो लाग्यो। आज चाहिँ मलाई हल्का एक्स्ट्रा हुन मन लाग्यो, सो राइस पेपरमा म यो चाउचाउ बेरेर खान गइरहेको छु। सुरुमा हल्का राइस पेपर भिजाउने, त्यसको भित्र माल सामानहरू हाल्ने र त्यसपछि सरर बेरेर रेडी पार्ने। त्यसपछि त के छ मन लागेको ससमा डुबाएर ग्वामकी ग्वाम खाने। अनि यो राइस पेपर पनि मैले फर्स्ट टाइम खाएको, यस्तो तन्किने खालको हुँदो रहेछ मलाई थाहा नै थिएन। भिडियो अलिक लामो भइसकेकोले गर्दा म बाँकी सबै खाएको भिडियो चाहिँ अर्को पार्टमा हाल्छु ल। त्यतिन्जेल तपाईहरुले नजिकैको दोकानबाट यो चाउचाउ ल्याउनुस्, चाख्नुस् र मलाई भन्नुस् ल कस्तो लाग्यो। अनि त्यो चोकोपन चाहिँ माग्न नबिर्सिनु नि दोकानमा। अब पिरो चाउचाउ खाएपछि कुछ मिठा हो जाए, त्यही माथि चोकोपन पनि फ्रीमा छ र दही पनि खाइदिए बोनसमा।